नेपाल सरकारले जनवादी गणतन्त्र चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेल सम्भाव्यता अध्ययन सम्बन्धी प्राविधिक सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको यही चैत 14 गते बसेको बैठकले गरेका निर्णयहरू आज मङ्गलबार सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले चीन सरकारसँग भएको नेपालमा तेल र ग्यास स्रोत सर्वेक्षण सम्बन्धी कार्यान्वयन सम्झौताको 2 वर्ष समयावधि थप गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सञ्चार तथा सूचना मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले नेपाल र चीनबीच शून्य भन्सार तथा कोटा रहित सुविधा सम्बन्धी आशय पत्र स्वीकृत गर्ने र नेपाल चीनबीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय गरेको बताउनुभयो। मन्त्री कार्कीका अनुसार तिलौरा कोट कपिलवस्तु क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। रोल्पा नगरपालिकाको गौरवको आयोजना जनयुद्ध स्मृति भ्यू टावरलाई ठेक्कामा दिने तयारी भएको छ। हिजो सोमबार माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेको भ्यू टावरलाई नियमित सञ्चालनका लागि टेन्डर मार्फत वार्षिक 24 लाख रुपैयाँमा ठेक्का दिने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। 6,10,65,000 रुपैयाँको लगानीमा निर्माण भएको भ्यू टावरले यस क्षेत्रमा रहेको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने नगरपालिकाको अपेक्षा रहेको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको 18औं मन्त्री स्तरीय बैठकमा भाग लिने सिलसिलामा श्रीलङ्काको कोलम्बोमा रहेका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आफ्ना भारतीय समकक्षी सुब्रमण्यम जयशङ्करसँग भेटवार्ता गरेका छन्। त्यस अवसरमा उनीहरूबीच नेपाल भारत सम्बन्धका साथै पारस्परिक हित र साझा चासोका विविध विषयमा विचार विमर्श भएको थियो। आगामी शुक्रबारदेखि प्रधानमन्त्री शेरबहादुर देउवाले गर्न लागेको भारतको औपचारिक भ्रमणको जारी तयारीका बारेमा पनि दुवै देशका विदेश मन्त्रीबीच छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैबीच भारतका बाह्य मामिला मन्त्रीले परराष्ट्र मन्त्री खड्गासँगको भेटमा भारत नेपाल सम्पर्क सञ्जाल विस्तार, विद्युत व्यापार, मलखाद आपूर्ति, ऊर्जा र स्वास्थ्यका क्षेत्रमा सहकार्य गर्ने बारेमा छलफल गरेको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। उनले रामायण परिपथलाई अघि बढाउन आफूहरूबीच सहमति भएको पनि उल्लेख गरेका छन्। निर्माण सम्पन्न भएको लामो समयसम्म पनि सञ्चालनमा आउन नसकेको जनकपुर जयनगर रेलमार्गको यही चैत 19 गते शनिबार उद्घाटन हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका भारतीय समकक्षी नरेन्द्र मोदीले संयुक्त रूपमा सो रेलमार्गको उद्घाटन गर्ने कार्यक्रम तय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। दुवै देशका प्रधानमन्त्रीले नयाँ दिल्लीबाट संयुक्त रूपमा श्रव्य दृश्य माध्यमबाट रेल सेवाको उद्घाटन गर्न लाग्नु भएको मन्त्रालयले जनाएको छ। जनकपुरमा आयोजना हुने कार्यक्रममा भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवको प्रमुख आतिथ्यता रहने रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराईले जानकारी दिएका छन्। रेल सञ्चालनका लागि सरकारले यही चैत 8 गते अध्यादेश मार्फत आवश्यक कानुनी प्रबन्ध गरेको छ। विक्रम सम्वत 2075 नै रेलमार्ग निर्माण सकिएको भए पनि कानुनी तथा प्राविधिक जटिलताका कारण लामो समयसम्म रेल सञ्चालनको मिति तय हुन सकेको थिएन। कुल 35 किलोमिटर लामो सो रेलमार्गमा चल्ने रेलका अन्तर्देशीय प्रकृतिको ब्रोड गेज हो। मन्त्रालयका अनुसार 2077 असोज पहिलो साता जनकपुर आइपुगेको रेल सञ्चालन गर्ने बारेमा यसअघि ठोस निर्णय हुन सकेको थिएन। सरकारले सबै करसहित 1 अर्ब 3 करोड बराबर खर्च गरेको रेल सञ्चालनमा नआउँदा रेलका लिकमा राखिएका सामान समेत चोरी भएका थिए। जनकपुरमा रेल आइपुगेको 17 महिनापछि सञ्चालन हुन लागेको हो। सरकारले रेलको भाडा समेत तय गरेको छ। सामान्य सिटमा यात्रा गर्नेलाई 70 र वातानुकूलित एसी सिटमा यात्रा गर्नेलाई रु 300 बराबरको भाडा लाग्ने गरी 2 प्रकारको भाडा तय भएको छ। यस्तै रेल दुर्घटनामा परि कोही कसैको ज्यान गएको खण्डमा 7 लाखसम्म क्षतिपूर्ति दिइने व्यवस्था समेत रेलवे अध्यादेशमा गरिएको छ। गत फागुनदेखि नै दैनिक एक पटक रेल सञ्चालन गरिँदै आएको थियो। सबै प्राविधिक तयारी पूरा भएको र कर्मचारी समेत नियुक्त भई काममा खटिसकेको नेपाल रेलवे कम्पनीले जनाएको छ।